मैले समय धेरैले मा चाहनाले धन्यवाद गर्नको सन्दर्भ वहाले सम्मान छ वहाले हाम्रो विषयमा बोल्नु भन्ने छ बोल्दै आउनु भएको मानवाधिकार परिवार हुनुहुन्छ राजनीतिमा अगाडि बढेका हाम्रो दलित नेताहरू पनि हुनुहुन्छ सबैलाई हामी सबै म आज यस कार्यक्रमको अध्यक्षको नाताले र यो हलमा उभएको सम्पूर्ण आमन्त्रणलाई दिदीबहिनीहरू तपाईँहरूलाई सम्मान गर्न चाहन्छ हाम्रो सबै मित्रहरूले सम्मान गर्न चाहन्छ र म धेरै कुराहरू सबै गर्दिनँ अब यहाँ कति साथीहरूलाई अहिले कति भक्कुटी लागेको छ खाता खाने व्यवस्था पनि छ यति भन्दै म दुई शब्द यहीँ चुनाउन चाहन्छु हस् हामीले के गर्न सक्छौँ
Jawa Jatiya Mirbang, Jawa Dharma Jatiya Mirbang,
आदिमी सन्दर्भ छ त्यो सन्दर्भलाई बाट हेर्दाखेरि हिन्दू धर्म दर्शनका अथवा विभिन्न धर्म दर्शनका त्यो विद्वानहरूले पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था छ कि हाम्रो जातीय भेदभावका जुन अवस्था छ त्यसमा कहिले कहीँ धार्मिक अतिवादले पनि काम गरिरहेको छ भन्ने कुरा देखिएको छ र त्यसलाई संशोधन गर्नुपर्ने अवस्था छ वैदिक कालमा हेर्ने हो भने जातीय भेदभावको अवस्था थिएन त्यो जातीय भेदभावको अवस्था मानव जातिको जन्म अहिले धेरै पछि आएर त्यो 3000 वर्ष पछि आएर जातीय भेदभावको अवस्था सिर्जना भएको हो पहिला मानव जाति सृष्टि हुँदाखेरि यस्तो जातीय भेदभावको अवस्था थिएन पछिल्लो चरणमा जब दास प्रथा र सामन्तवादी युगमा आइसकेपछि यो जातीय भेदभावको अवस्था सिर्जना भएको र विशेष गरी यो पेसाको आधारमा जातीय व्यवस्था र पेसाको आधारमा जातीय व्यवस्थालाई पछि गएर जातीय भेदभावको व्यवस्था सुरु हुने र नहुने जुन व्यवस्था जुन सिर्जना गरियो त्यो चाहिँ पछिल्लो चरणमा विकास भएको हुनाले यो चाहिँ एउटा हामीले नकल्ने पुरानो कपडा जस्तो हो यो जातीय भेदभावको अवस्था चाहिँ एउटा होइन हामीले फाल्ने कपडा जस्तो हो नयाँ कपडा होइन यो पुरानो कपडा हो यो त्याग्नु पर्ने कुरा हो र अब हामीले समाजलाई यस्तो जातीय भेदभावको जुन अवस्था छ यसलाई अन्त्य गर्नलाई अब हामी नागरिक बताइन्छ यसका लागि विशेष गरी हामीले शिक्षामा शिक्षा संस्कृति धर्म यी सबै कुराबाट जातीय भेदभावको अन्त्य गर्नका लागि लाग्नुपर्ने हुन्छ त्यसै गरी विशेष गरी सार्वजनिक सभा समारोह सार्वजनिक स्थानहरूमा जातीय भेदभावको अवस्था हुनुहुन्न विशेष गरी हाम्रा सामाजिक पर्वहरू प्रचलनहरू हाम्रा काम कारवाहीहरूमा जातीय भेदभावको अवस्था हुनुहुन्न सहमत जस्ता कार्यका क्रियाकलापहरू हुनुपर्छ हरेकलाई समान व्यवहार गर्ने अवस्था सृजना गर्नको लागि निरन्तर गराइन्छ यसका लागि अब म एउटा अनुरोध के गर्न चाहन्छु भने अहिलेसम्म हाम्रो यो जातीय भेदभाव विरुद्धको आन्दोलनले धेरै ठुलो उपलब्धि पनि हासिल गरेको छ तर हामीले ठुलो ठुलो उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ यस्तो अवस्थामा अब हामीले अहिले चलिरहेको यो केही वर्ष अहिलेको भएको एक दशकभित्र चलिरहेको यस्तो परम्परागत कार्यक्रमले हुँदैन अब यसमा अलिकति क्रान्तिकारी रूपान्तरण ल्याउनु जरुरी छ अलिकति परिवर्तनकारी कार्यक्रम ल्याउनु पर्नेछ र समाजमा एउटा ठुलो अभियान सञ्चालन गर्नु पर्नेछ ताकि हामी बिचको जातीय भेदभाव अन्त्य गर्नका लागि ठुलो जागरण सिर्जना गर्न सकौँ ठुलो अभियान सिर्जना गर्न सकौँ म एउटा कानुनको विद्यार्थी भएको हुनाले संवैधानिक कानुनको विद्यार्थी भएको हुनाले मानव अधिकारको एउटा विद्यार्थी भएको हुनाले मानव जातिको बिचमा भएको जुन भेदभावका विरुद्धमा जुन अभियान चलिरहेको छ त्यो अभियानमा ऐक्यबद्धता जनाउँदै मैले एउटा घोषणा गरेको छु म अदालतमा वकालत गर्छु र मैले भनेको छु यदि कुनै व्यक्ति जातीय भेदभावबाट आउँछ त्यो जातीय भेदभावबाट आउँदाखेरि उसलाई उसमाथि कुनै मुजुरी पर्छ भने उसको पक्षबाट मैले बहस गर्नेवाला छैन जातीय भेदभाव गर्ने व्यक्तिलाई उसको पक्षबाट मैले उपस्थित गर्ने छैन भनेर मैले प्रतिबद्ध दायर गरेको छु र यो पनि एउटा खास गरी मानव कानुनी दृष्टिकोणले जुन समय खास गरी भेदभाव गर्ने व्यवहार गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्ने सन्दर्भमा मैले त्यो कुरा भनेको हुँ यति भन्दै अब अत्यन्त ढिलो अत्यन्त एकदमै तपाईँ थाक्नु भएको अवस्थामा पनि मैले यहाँको सामु केही कुरा राखेँ यत्रो कार्यक्रममा एकजना अधिवक्ताले बाचा गरे भोलि हामीले समात्न सकिन्छ उहाँलाई सर तपाईँले दलितहरूका विरुद्धमा मुद्दा दिन्छ अन्याय गर्ने मान्छेले भने म त्यसको पक्षबाट बोल्दिनँ भन्नुभएको थियो आज बोल्दै हुनुहुन्छ नि भन्नु पाएको थियो नि त कोही पनि सुनेको छैन फेसबुक चलाएर बसिया छ दाँत पनि ट्याएर बसिया छ कहाँ हुन्छ त्यसरी संसारमा सबैभन्दा सचेत हिजो पनि दलितहरू थिए आज पनि हुनुपर्छ म फेरि तपाईँहरूलाई भन्छु जो पछाडि हुनुहुन्छ अगाडि ठाउँ छ भने अगाडि आउनुहोस् होइन जसलाई सुन्न मन छैन अरू सुन्ने मान्छेहरूलाई डिस्टर्ब गर्ने होइन अरू अरू कुरा गरेर जेवानी र जेठानीको कुरा गरेर पोलतिर र पलतिरको कुरा गरेर दाइजो र कुन्डिकेको कुरा गरेर यहाँ होइन म तपाईँहरूसँग कार्यक्रमको अध्यक्षसँग अनुरोध गर्न चाहन्छु कार्यक्रमको अध्यक्षज्यू अतिथि साथीहरू र त्योभन्दा पनि ठुलो कुरा आज अन्तर्जातीय विवाह गरेर समाजको हरेक खालको
को अप्ठ्यारो लाई स्वीकार गर्दै समाजमा संघर्षपूर्ण जीवन यापन गर्ने जोडीहरुलाई जुन सम्मान गर्ने कार्यक्रम यहाँ भयो म ती सबै सबै जोडीहरुलाई विशेष बधाई दिन चाहन्छु एक पटक ताली बजाउनुस् सबै यो भएन यो भात नखानाको ताली हो खाएपछिको कस्तो हुन्छ बजाउनुस् धन्यवाद क्षमा चाहन्छु तर पनि तपाईहरुको बीचमा उभिसकेपछि मैले केही कुरा गर्नु पर्छ सबैभन्दा ठूलो कुरा म अघि यहाँ बसिरहँदा एकजना अभिभावकको फोन आयो मलाई र के भन्नुभयो भने उहाँ अभिभावक पनि दलित वर्गकै हुनुहुन्छ म नाम भन्दिनँ सर पर्सिबाट जाँच छ नानी चाहिँ पहिलो पटक मिन्स भयो कि उनलाई निकालिया छैन त्यो जाँच सार्दिन मिल्छ भन्ने थियो अनि समाज भन्छ अनि मैले के भने भने पर्सि त्यो बच्चालाई लिएर आउनु भएन भने तपाईँको बच्चाले मेरो स्कुलमा पढ्न पाउँदैन भने छोरी नछोरी हुने कुरा के हो अपराध हो पाप हो मलाई जन्माउने आमा नछोरी नभएको भए म जन्मिन्थे दिमाग हुनु पर्दैन बच्ची घरमा खुसियाली मनाउनु पर्छ गौरव गर्नुपर्छ त्यो बच्चालाई प्रोत्साहन गर्नुपर्छ छोरी बधाई छ भन्नुपर्छ तर प्रत्येक नानीहरू बच्चा बच्चीहरू जब पहिलो पटक नछोरी हुन्छन् कति बेहोस हुँदै हुँदै हिँडेर हुन्छन् कति एकदम बोल्नै नसक्ने भएर हुन्छन् यो आमा दिदी बहिनीहरूसँग हजुरआमा बाबु दाइहरूसँग मेरो अनुरोध छ त्यो एउटा सामान्य प्राकृतिक चिज हो तपाईँलाई थाहा छ हिजो हिजो हाम्रो आमा नछुनी भएको मलाई थाहा हुन्थ्यो आजभोलि थाहा हुँदैन मेरो आमा रगत चुहाउँदै हिँड्थे त्यस्तो सुरक्षाका साधनहरू थिएन लाउने त्यस्ता सुरक्षित लाउने कुराहरू थिएन त्यसैले उहाँहरूलाई त्यति बेला छुट्टै बस्न भनिएको हो सफाइमा ध्यान दिनको निम्ति भनिएको थियो तर आज अपराधीहरू सफा सुग्घर सबै सेनिटरी प्याड छ यो सामाजिक अपराध हो यसको अन्त्य हुनुपर्दछ प्रत्येक आमाहरूले त्यसमा ध्यान दिनुपर्छ त्यो मात्रै होइन अहिले मैले लिङ्गको आधारमा भएका विभेदको कुरा गरेँ समाजमा त्योभन्दा पनि अत्यन्तै जटिल अत्यन्तै त्यो नारकीय पीडा भोगेर बसेको एउटा ठुलो समुदायको बिचमा म छु जसलाई हामी दलित समुदाय भनेर भन्छौँ म दलित युवाहरूसँग अनुरोध गर्छु बुढाबुढीहरूसँग भन्दा बाहेक यो संसार तपाईँहरू छोराछोरीलाई के बनाउने भन्नुहुन्छ इन्जिनियर बनाउने भन्नुहुन्छ नि त दलितहरू भनेका हिजोका अनौपचारिक इन्जिनियरहरू हुन् दलितहरू भनेका इन्जिनियर थिए जसले के गर्थ्यो फलामको काम गर्थ्यो राम्रा राम्रा हतियारहरू बनाइदिने जुत्ता बनाइदिने सार्की दाइले टोपी सिलाइदिने दमाई दाइले आरामा र अनि सुनार भएर सुन्दा गहना बनाइदिने कामी दाइले सुनार दाइले तर ती मान्छेहरू अपमानित भए तपाईँहरूलाई थाहा छ पशुपतिको के जलवायु पशुपतिको जलवायु के प्रचण्ड केवी शेरबहादुरको बाहुले बनाए हुन् कसले बनाएको त्यो दलितले बनाएको त्यो सुनारले बनाएको अनि त्यो सुनार गर्ने अनि यहाँको जिन्दो पशुपति किसो गरेर मलाई छिकेर दुर दुर गरेर पाइन्छ कि पाइन्न तपाईँहरू लड्नुपर्छ लड्ने भनेको विचारले लड्ने हो पहिला विचारलाई अनादर गरिन्छ भने यी बलिय पाखुराले पनि लड्नुपर्छ इतिहास पछि जितिँदैन त्यो थाहा पाउनुपर्छ म फेरि भन्छु पहिला चेतनाले लड्थ्यो हामी चेत सकिएसम्म चेतनाले लड्नुपर्छ अघि हाम्रो वकिल साहबले कानुनको कुरा गर्नुभयो कानुनले लड्नुपर्छ सभ्य समाजमा यदि शक्तिको भरमा सम्पत्तिको भरमा सत्ताको भरमा कानुनले दिएको अधिकार पनि यो वर्गले उपयोग गर्न पाउँदैन भने त्यत्तिकै जुन्नामा घर जसरी जल्ने होइन त्यस खालका विभेदकारी काम गर्ने मान्छेहरूलाई सामूहिक रूपबाट जलाइदिन सक्नुपर्छ तब त समाज भन्छ अनि पो दलित फेरि कानुन भएर जलाइदिइहाल्नु होला कसैले मैले त्यो भनिरहेको मेरो कुरा तपाईँहरू एउटा सुन्तला ल्याएर दिनुहोस् एउटा भोकको मान्छेलाई सुन्तला दिनुहोस् एउटा रोटी दिनुहोस् उसको अनुहारमा हाँसो देखिन्छ कुनै मूर्तिमा लगेर चर्चमा लगेर गुम्बामा लगेर मस्जिदमा लगेर केही चढाउँदा हाँस्छ खोइ मुसुक्क मुस्कुराउँछ म त्यसैले मलाई तिनीहरूसित विश्वास छैन मलाई तपाईँहरूलाई विश्वास मेरा देवताहरू मन पऱ्यो भने ताली बजाउँछ मेरा देवताहरू भोक चल्यो भने उठ्छन् चुरमुराउँछन् मलाई ती जिउँदा मान्छेहरूलाई देवता बनाउनु मन छ तपाईँहरूले ढुङ्गाको मूर्ति बनाउनु हो यो संसारभरि जति मूर्ति छन् हिन्दू
Dari tahan dulu,
Yes,
पाएको शास्तिमा राज्य पक्षबाट भएका विभिन्न खालका राहतका कुराहरूको सेवा हामीले पुस्तकालय जानुभयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि हामीले बोल्नै पर्ने हुन्छ। यो कार्यक्रम हामीले अलि अगाडि नै यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने थियो। विडम्बना असार मसान्तसम्म कार्यक्रम सम्पन्न गर्नुपर्ने, असारको 24 गतेसम्म नगरपालिकाको सिस्टम चल्ने, त्यहाँबाट उता कार्यक्रम गर्न नपाउने सम्भावना पनि नहुने, त्यही भएर गर्दा आज हामीले यो कार्यक्रम अलि हतार हतारमा कार्यक्रमको डिजाइन तयार गरेर कार्यक्रम सम्पन्न गर्न परेको हो। नत्र हामीले तपाईँहरूलाई दुईवटा कार्यक्रम दुई दिनसम्म राखेर हामीले यो कार्यक्रम सम्पन्न गर्नुपर्ने त्यो वातावरण बन्न सक्थ्यो, त्यो किसिमको हामीले प्रयास पनि गरेको हो। साथीहरूले हामीले दुईटै कार्यक्रम संयोजक तयार गरेका छौँ। उहाँहरूले भाडा स्वरूप तपाईँहरूलाई के गति सक्नुहुन्छ, जति सकिन्छ तपाईँहरूले त्यतिलाई नै एउटा त्यसलाई चाहिँ तपाईँले चाहिँ आफूले पाएको जस्तो भाडाको रूपमा लिइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी आगामी दिनमा त्यो कार्यक्रम तयार गर्नेछौँ, तपाईँहरूको उपस्थिति रह्यो हामी खुसी छौँ। जस्तो त्योभन्दा अगाडि अन्तर्जातीय विवाह गर्ने जोडीलाई कसैले धन्यवाद पनि नदिइराखेको अवस्थामा अब हामीले सम्मानै गर्नुपर्छ भनेर हामीले सम्मान गरेका छौँ। त्यसैले त्यो रुपियाँ पैसासँग तुलना हुँदैन, हामीले दोसलाबाट आएर तपाईँलाई धन्यवाद छ, तपाईँको दाम्पत्य जीवनको शुभकामना छ, तपाईँसँग जोडिन आएका हरेक समस्यामा हामी पनि सँगसँगै हुन्छौँ, तपाईँका विभेद तपाईँले हुँदै गरेका विभेदहरूमा हामी समानताका लागि आवाज उठाउँछौँ भनेर हामी बोलेका छौँ। सही अनुरूप हामी यही नगरमा सँगै तपाईँहरूसँग सहकार्य गर्नेछौँ। त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँदै युवा नेता सामाजिक व्यक्तित्व है समन्वय समितिमा विगत निवर्तमान सदस्य पनि हुनुहुन्थ्यो। यो समितिमा रहेर केही उपसमितिमा रहेर महत्त्वपूर्ण कार्यक्रमहरू पनि सम्पन्न गरिसक्नु भएको छ। आई क्रान्ति बजूलाई थोरै आफ्नो कुरा राख्छु भन्नुभएको छ, उहाँलाई छोटो छोटो समयमा उपलब्ध गराउँछु। र त्यसपछि लगतै हामी कार्यक्रममा विश्वजन सहभागी गर्छौँ। राप्ती नगरपालिकाले छुट्याइएको लक्षित कार्यक्रमअनुसार छुट्याएको बजेटमा सम्पूर्ण नेकपा एमाले काङ्ग्रेस एमाले कोही पनि भएन, सम्पूर्ण साझा पनि का समुदायहरू उपस्थित भएको कार्यक्रमहरूलाई त्यसो भएको भएर कुनै पनि आदरणीय नेतागणहरूले त्यो सबै मेरो पार्टीको भनेर भ्रमण नपरिदिनु होला। अन्तर्क्रिया कार्यक्रम छ, अन्तर्क्रिया कार्यक्रममा पछु भन्दा पनि मलाई रोक्ने प्रयास गर्थ्यो, त्यो कुरो भन्यो तपाईँहरूले। यसको अर्थ के हो भने हामी के बुझ्न सक्छौँ भने हामीमा एक ठिकाउने प्रयासमा अझै पनि हामी चुकिराखेका छौँ भन्ने कुराको सङ्केत गर्यो। मैले के अपेक्षा गरेको थिएँ भने जुम्लामा अस्ति भर्खर अन्तर्जातीय विवाह भएको कारणले गर्दा घर चलेको छ, नवराजको जुन सामूहिक हत्या भएको विषयहरू उठ्छ, यसमा सरकार पछि यहाँनिर चुक्यो त्यहाँनिर चुक्यो, तपाईँहरू हामी एकजुट हुन सकेनौँ, स्थानीय सरकार, बागमती प्रदेशको सरकार अथवा नेपाल सरकार विभिन्न ठाउँहरूमा गरिब समुदायको लागि छुट्याएको विभिन्न बजेटका कार्यक्रमहरू हुन्छ, त्यसलाई हामीले सदुपयोग गर्नु पऱ्यो भन्ने हिसाबको प्रशिक्षण दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको थिएँ। तर त्यसो भएको देखिएन। यसमा चाहिँ के हो भने तपाईँ हामी पनि सचेत हुनुपर्छ भन्ने कुराको यो वास्तवमै महत्त्वपूर्ण चुनौतीको विषय पनि देखिन्छ। यहाँको बिचमा मैले रोकेका दुईवटा कुरा भन्न चाहन्छु। मैले स्थानीय समुदायको भित्र विभिन्न माइग्रेन्टहरू निकाल्न नसक्ने अनि अगाडि गएर पढ्न नसक्ने भन्ने विषयलाई उठाउनुपर्छ भनेर उत्कर्ष समुदायको कार्यक्रम सञ्चालन गर्यो। नगरपालिकाको कार्यालयमा तपाईँहरू कुन प्रकारले बाहिर हुन्छ भन्ने खालको अपेक्षित खालको अनि उपेक्षित खालको तर्क आयो, त्यो तर्कहरूलाई पनि हामीले उठाउनुपर्छ है। हामीले यस्तो हेरेर भइराखेको छ, हामीमाथि चिसो चिसो भइराखेको छ भन्ने विषयमा हामी एकजुट भएर राप्ती नगरपालिका एकजुटता हुनुपर्छ भन्ने कुरामा उद्घोष हुनुपर्छ भन्ने लाग्छ मलाई। तर त्यो विषयहरू छैन, खालि राजनीतिक विषय उठाएको छ। तपाईँहरू खोज्नुहोस् कुन राजनीतिक दलले के काम गरिराखेको छ भने तपाईँहरू खोज्नुहोस्। म कुनै पनि राजनीतिक दलको नेता हुँदा तर त्यो राजनीतिक दलले गरेका गतिविधिहरू ठिक छ कि छैन भन्ने कुरा तपाईँहरूले खोज्नुहोस् भन्नु हाम्रो प्राइमेरीमा। नेकपा एमाले यस्तो गरेछ, नेकपा माओवादीले यस्तो गरेछ, उस्तो गरेछ भनेर यो मास त्यसरी छुट्याइदिनु होइन। यसमा नेपाल सरकारको लागि
Thank you.